हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हैन मेरो हस्बेन्डले मलाई आइफोन गिफ्ट गर्नुभएको ठ्याक्कै 1 वर्ष भयो। ब्लगहरू बनाऊ भनेर चाहिँ गिफ्ट गर्नुभएको थियो, तर मैले आजसम्म एउटा पनि ब्लगहरू बनाएको थिइनँ। अनि आजबाट चाहिँ मैले स्टार्ट गरेको छु। आज चाहिँ एउटा अनौठो घटना पनि घटेको छ हैन। आज बिहान 5 बजे उठ्नुभयो अनि उठेर पूजापाठ सकेर अनि बाबुलाई खुवाइवरी बाबुलाई पनि मर्निङ वाक लिएर जानुभयो। अनि आज उहाँको चाहिँ पहिलोचोटि हो क्या, पहिलो रेकर्ड हो। आज बिहान 5 बजे उठेर सबै कामहरू आफैले गर्नुभएको। अनि त्यही भएर मैले चाहिँ आजबाट ब्लगहरू स्टार्ट गरेको छु। अनि उहाँलाई सोधौँ है त, उहाँ चाहिँ किन चाँडो उठ्नुभयो अनि के गर्नुभयो भनेर उहाँलाई सोध्छु है त। किन उठ्नुभयो अरे तपाईँ कहिले हो आज 5 बजे? आज त अनि त्यही त बिहान उठ्यो भने अलिकति एक्टिभ हुन्छ। अनि आज चाहिँ छिटै हिजो छिटै सुतेको थियो, ठ्याक्कै 10 बजे नै। जति सक्दो छिटो सुत्यो त्यति छिटो उठिँदो रहेछ। छिटो उठ्यो भनेदेखि दिन लामो जस्तो लाग्दो रहेछ। अनि नत्र चाहिँ जहिले ढिलोसम्म सुत्ने बानी भएर चाहिँ दिनै गायब भयो जस्तो, केही कामै नभइकन त्यत्तिकै दिन गए जस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि बिहानै उठेर अब चाहिँ एक्टिभ हुनुपर्छ भनेर चाहिँ बिहान छिटो उठेर पूजासुजा गरेँ। अनि म मर्निङ वक जान आँटेको, फुजी पनि उठ्यो। अनि मेरो पछाडि लाग्यो। अनि त्यसलाई पनि बोकेर लिएर गएर फुपू कहाँ गएर चिया खाएर मर्निङ वक गरेर आएको। म पनि उठिसकेको छु भनिदियो त, म पनि उठिसकेको छु। अनि मेरो चाहिँ अब खाने बेला भएको छ है। मेरो बाबु चाहिँ अब खाने बेला छ। खाना चाहिँ यसरी रेडी भएको छ बाबुको, यसरी। अनि सानी चाहिँ भुकाइरहेको छ है। म चाहिँ नुहाइसकेँ होइन, म नुहाएर फ्रेस भइसकेँ। अनि मेरो अनुहार चाहिँ एकदमै सुक्खा भइरहेछ। म केही लाउँदिनँ है, मसँग मेकअपको सामानहरू त्यस्तो केही नै हुँदैन। खालि एउटा यो मोइस्चराइजर, यो फरेभरको मोइस्चराइजर मात्रै लाउँछु। यस्तो भयो मोइस्चराइजर लगाएर फेस यस्तो भयो, यस्तो देखेको छु। अब म खाना पकाउन जान्छु। अनि म त्यसपछि आज खानामा के पकाउँछु भने आज अन्डा करी पकाउन मन लागिरहेको छ। आज सर पनि बाहिर खाना खानु छ साथीहरूसँग। अनि हामी चाहिँ खाना खाने 3 जना छौँ। 3 जनाले चाहिँ आज अन्डा करी बनाउँछु म। मेरो भाइले चाहिँ प्याज काटेको अरे। अनि प्याज काट्दाखेरि चाहिँ आँसु आउँछ भनेर यसरी हेलमेट लगाएर प्याज काट्दैछ। एकदम आँसु लाग्ने काम गरिरहेछ यो चाहिँ। मैले चाहिँ यो पहिलोचोटि देखेको होइन, प्याज काट्दा यसरी गर्नुपर्छ भनेर। तपाईँहरू पनि यस्तै गर्नुहोस् है। अनि म चाहिँ जहिले पनि के गर्छु भने खाना पकाइसकेपछि त्यो भाँडा खनेर भाँडा मोल्नुपर्छ होइन। जति ढिला भए पनि म त्यो भाँडा चाहिँ मस्काउँछु नि। मस्काएर चाहिँ मलाई एकदम ढुक्क लाग्छ क्या। यति छ भाँडा मस्काउँछु है त एकछिन टाइपर। म चाहिँ होलसेल जाँदैछु होइन। अनि मलाई आज एकदमै धेरै डर लागिरहेको थियो, किनभने यति धेरै स्पिड थियो। अनि म पठाउ राइडर, इन्डाइभ राइडरहरूलाई चाहिँ एउटा के सुझाव दिन चाहन्छु भने यति हतार गरेर होइन, यति स्पिड चाहिँ नचलाउनुहोस्। आफ्नो जिन्दगीभन्दा ठुलो कुरा चाहिँ पैसा होइन है। एकदमै धेरै डर लागिरहेको थियो। म पुग्छु कि पुग्दिनँ भन्ने चाहिँ लागिरहेको थियो क्या। त्यही भएर यति धेरै स्पिड चाहिँ नगर्नुहोस् भन्छु है। म चाहिँ घर आइसकेँ। अनि घर आएर चाहिँ मैले सामान एकदमै छरपस्ट पारेर राखेको छु। यो चाहिँ मेरो सधैँको कर्मकाण्ड हो। म यसरी नै सामान छर्छु अनि सधैँ एक एक गरेर चेक गरेको हुन्छु। अनि यस्तो छ हालत है। अब आजलाई चाहिँ मेरो ब्लग यति नै। के कस्तो भयो सुझाव दिनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब चाहिँ म सधैँ भिडियो अपलोड गर्नेछु। अनि मेरो यो भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। Bye bye everyone. Good night.